नमस्कार। आज म हजुरहरूलाई कारोबार एपमा सेल्सको रेकर्ड यानि कि बिक्रीको रेकर्ड कसरी राख्ने भनेर देखाउन गइरहेको छु। सर्वप्रथम कारोबार एपमा हजुरले दुई प्रकारको सेल्सको रेकर्ड राख्न सक्नुहुन्छ। एउटा हो क्यास सेल्स यानि कि नगदी कारोबार, अर्को भनेको पार्टीको सेल्सहरू। जस्तै नगदी कारोबारमा चाहिँ हजुरले खुद्रा केही कुराहरू बेच्दै हुनुहुन्छ भने त्यो रेकर्ड गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरले यहाँ प्लस बटनमा देखेको आइकनमा क्लिक गर्नुहोला र यहाँ बिक्री भन्ने ठाउँमा क्लिक गर्नुहोला र यहाँ तपाईँले धेरै फिल्डहरू देख्नुहुन्छ। सुरुमा बिल नम्बर यदि छ भने हाल्न सक्नुहुन्छ र मिति कुन दिनमा यो कारोबार भएको हो हजुरले यो रेकर्ड गर्न सक्नुहुन्छ र यसमा तपाईँको खुद्रा बिक्री हाल्नुहोसमा यो अन छ, यहाँ देख्न सक्नुहुन्छ। र यहाँबाट मानौँ एउटा हामीले 250 को केही सेल्स गऱ्यौँ भने यहाँ हामी राख्न सक्छौँ र नोटमा मानौँ यहाँ एउटा कपी भन्ने एउटा के लेखिदिउँ र यसको केही बिलको फोटोहरू पनि यहाँ तपाईँले अपलोड गर्न सक्नुहुन्छ। अहिलेको लागि म यसलाई हाल्नुहोसमा क्लिक गर्छु र हाल्नुहोसमा क्लिक गरिसकेपछि हजुरको सेल्सको रेकर्ड क्रिएट भएको हुन्छ र यहाँ तपाईँले अरू स्ट्याट्सहरू पनि देख्न सक्नुहुन्छ, कारोबारको गतिविधिहरू। र तपाईँको त्यो बिक्री भएको रेकर्ड कहाँ छ हेर्नको लागि हजुरले यो मेनुमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ कारोबारहरूमा क्लिक गर्नुभयो भने यहाँ तपाईँको बिक्रीको रेकर्ड यहाँ देखाइदिएको छ, जुन चाहिँ हामीले क्यासमा गरेको थियौँ। र अब आउनुहोस् पार्टीको सेल्सहरू कसरी रेकर्ड गर्ने त्यो हेरौँ। सर्वप्रथम त पार्टीको सेल्समा हजुरले कुनै पनि पार्टीभित्र जानुपर्ने हुन्छ। मानौँ उदाहरणको लागि यो अनिल कार्की भन्ने पार्टीभित्र गयो भने यहाँ हजुरले धेरै अप्सनहरू देख्न सक्नुहुन्छ। र यदि हजुरले कारोबार मोड अन गर्नुभएको छ भने हजुरले तल यहाँ बिक्री रेकर्ड र पेमेन्ट लिनुहोस् भन्ने बटन पनि देख्न सक्नुहुन्छ। र हजुरलाई कारोबार मोडको बारेमा थाहा छैन भने हामीले त्यसको छुट्टै भिडियो बनाएर निकालेको छौँ, त्यो पनि हजुरले हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। र यहाँ तपाईँले सेल्सको रेकर्ड देख्न सक्नु भएन भने प्लस बटनमा क्लिक गर्नुभयो भने यहाँ तपाईँको सेल्स बटन यहाँ देखाइदिन्छ। उदाहरणको लागि म यसलाई यहाँ क्लिक गरेँ र यहाँ क्लिक गर्दाखेरि पार्टीको नाम अलरेडी सिलेक्टेड छ, यहाँ देख्न सक्नुहुन्छ। र यहाँ साथसाथै यसको अहिले करेन्ट ब्यालेन्स यहाँ देख्न सक्नुहुन्छ। र यहाँ आउनुहोस्, यहाँ जम्मा रकम मानौँ यो पार्टीलाई मैले 5000 को केही सेल्स गरेको छु र यहाँ तपाईँले भुक्तानी माध्यममा त्यो चेकमा भएको या अनलाइन हुन्छ नि ई सेवा खल्ती त्यहाँबाट भएको सेलेक्ट गर्न सक्नुहुन्छ। यो म अहिले यसमा क्यासमै हालेँ र यो 5000 को सेल्समा त्यो पार्टीले मलाई कति दियो त्यो प्राप्त रकममा यहाँ हाल्न सक्नुहुन्छ। उदाहरणको लागि त्यो पार्टीले मलाई 4500 दिएको छ र यहाँ अब 500 दिन बाँकी छ भनेर ब्यालेन्स रकममा यसले यहाँ पनि देखाइदियो। र यसमा भाका राखेको मिति पनि राख्न सक्नुहुन्छ, ड्यु डेट। त्यसको लागि तपाईँले मानौँ 7 दिनमा चाहिँ यति तिर्छु भनेको छ है भनेको छ भने यहाँ लेख्न सक्नुहुन्छ। र यहाँ नोटमा केही छ भने नोटमा हाल्न सक्नुहुन्छ र फोटोहरूमा बिलहरू अपलोड गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि यसलाई हामीले सेभ गऱ्यौँ भने तल यहाँ तपाईँले देख्न सक्नुहुन्छ 5000 को सेल्समा अब हामीलाई 500 दिन बाँकी छ भनेर तिर्न बाँकी यहाँ देखाइदिएको छ र माथि यहाँ टपमा पार्टीको ब्यालेन्स पनि अपडेट भएको छ। र अब यो जुन सेल्सहरू बनाउनु भएको छ यसको पिडिएफ पनि हजुरले डाउनलोड गरेर सेयर गर्न सक्नुहुन्छ। यसको लागि कुनै पनि सेल्समा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यो तपाईँको डिटेल पेज आउँछ। यसबाट हजुरले एडिट या डिलिट पनि गर्न सक्नुहुन्छ। र यहाँ तपाईँको टपमा पिडिएफ भनेर लेखेको आइकन हुन्छ, यहाँ क्लिक गर्नुभयो भने हजुरले यसको पिडिएफ निकाल्न सक्नुहुन्छ र साथसाथै यहाँबाट सेयर, डाउनलोड र प्रिन्ट पनि गर्न सक्नुहुन्छ। र यसको कुनै पनि सेल्सको यहाँ हजुरको दुईवटा स्टाइल दिएको छौँ हामीले। तपाईँले यहाँ सरल र स्ट्यान्डर्ड खालको स्टाइल सिलेक्ट गर्न सक्नुहुन्छ, आफ्नो कलर पनि सिलेक्ट गर्न सक्नुहुन्छ। र यसरी नै हजुरले सेल्सको पिडिएफहरू हेर्न, डाउनलोड गर्न, सेयर, प्रिन्ट गर्न सक्नुहुन्छ। र हजुरले सेल्सको रेकर्ड राख्दाखेरि हजुरले आफ्नो स्टक पनि मेन्टेन गर्न सक्नुहुन्छ। आउनुहोस् कसरी जानौँ। र यसको लागि हामी आफ्नो सामानहरू के कसो छ यहाँ हेर्न जाऊँ। र सामानहरूमा यहाँ देख्न सक्नुहुन्छ हाम्रो निकै सामानहरू छन्। उदाहरणको लागि यो कोका कोलामा जाऊँ, अहिले हामीसँग 3 बोतलको स्टक छ भने देखाएको छ र यसलाई सेल्स गरेर हेरौँ है त। अहिले हामीसँग 3 बोतल छ। ब्याक गरेर हामी मानौँ अनिल कार्कीकै ठाउँमा यसलाई मानौँ सेल्स गरौँ र यहाँ तपाईँको बिलिङको लागि सामानहरू भनेर लेखेको छ, यहाँ क्लिक गर्नुहोला र सामान सिलेक्ट गर्नको लागि तपाईँले यो बटनमा क्लिक गर्नुहोला र यसमा आफ्नो सामानहरू
सर्च गरेर छान्न सक्नुहुन्छ। मानौँ यो कोका कोला यहाँ क्लिक गरेँ र कति क्वान्टिटी बेच्यौँ, मानौँ 2 क्वान्टिटी बेच्यौँ र तपाईँको कुन युनिटमा छ त्यो पनि सिलेक्ट गर्न सक्नुहुन्छ र कतिको दरले बेच्यौँ यहाँ अटोमेटिक अगाडि हालेको सेटिङ्स यहाँ भरिदिन्छ। त्यहाँ तपाईँले यहाँबाट चेन्ज पनि गर्न सक्नुहुन्छ र यहाँ तपाईँले यो आइटममा डिस्काउन्ट पनि दिन सक्नुहुन्छ यदि कुनै छ भने। मानौँ 10% को डिस्काउन्टले यहाँ 28 रुपियाँ डिस्काउन्ट भयो भने देखाइदिएको छ र यहाँ नोट पनि हाल्न सक्नुहुन्छ र जम्मा रकम यहाँ 252 भयो भनेर देखाएको छ। र यसलाई थप्नुहोस्मा क्लिक गर्नुभयो भने यसले तपाईँको जम्मा सामानहरू जम्मा मूल्य यहाँ देखाइदिन्छ र तपाईँले ओभरअल बिलमा पनि डिस्काउन्ट दिन सक्नुहुन्छ। उदाहरणको लागि मानौँ यहाँ 5% र तपाईँले यहाँ अतिरिक्त शुल्क मानौँ डेलिभरी चार्जेसहरू त्यो यहाँ जोड्न सक्नुहुन्छ। उदाहरणको लागि मानौँ यसमा क्लिक गरौँ र यहाँ डेलिभरी भनेर हालिदिउँ, डेलिभरीमा 50 भनेर हालिदिउँ भने र यहाँ तपाईँको तल जम्मा रकम यति भयो भनेर देखाएको छ र यतिमा मानौँ हामीलाई त्यो व्यक्तिले 200 रुपियाँ चाहिँ तिरेको छ भने अब यति तिर्न बाँकी छ भनेर पनि देखाइदिन्छ र यहाँ तपाईँले नोटहरू पनि हाल्न सक्नुहुन्छ। र यसलाई हामी सेभ गरेर हेरौँ, सेभ गरेर हेर्ने बित्तिकै यहाँ तपाईँको देखाइदिइहालेको छ र अब स्टक मेन्टेन भयो कि भएन त्यो पनि हेरौँ। यसको लागि हामी सामानहरूमा जाऊँ र सामानहरूमा यहाँ कोका कोलामा गयौँ भने अहिले भर्खर बिक्री गऱ्यौँ 2 बोतल बिक्री भयो भनेर -2 देखाएको छ स्टक र हाम्रो स्टक अघि 3 बोतलबाट 1 बोतल भएको छ। यसरी नै तपाईँले बिक्रीको रेकर्डहरू राख्दा स्टक पनि मेन्टेन गर्न सक्नुहुन्छ। र साथसाथै हजुरले यही तरिकाबाट यहाँ खरिदको रेकर्ड, बिक्री फिर्ता, खरिद फिर्ताहरू पनि रेकर्ड राख्न सक्नुहुन्छ।